ए अर्को पन्नी ल्याउ त यो नौला हाय हाय हेर टेके गएर पुरा आमाले घोप्या हो राजले पहाले आको हाल्नु न पहिला योलाई माको राज जोडी ए अब त्यो चल लागि नै बरा हुनु बरा जिरा स्पेशल भयो अरे त गराम न ह्यापी दशैं कस्तो यो टिप्लानको त यस्तो हुने थियो सबै सन्चै हुनुहुन्छ हेलो हेलो यहाँ दुईटा ल यहाँ लाइफ बसिरहेको छु म दुईटाको मोबाइलमा एकदम क्या बात हो गया Happy birthday. Happy birthday. Hey, same to you, same to you. Kisah lagi tu. ल यो दाललाई